यो बहिनी को कस्तो भनी यो बहिनी हरेक कुरा झूठ बोला बोल दिन फर्स्ट तपाईको न्यूज हेर्दा म थर्र भएको म काब्रे थियो बोलिन दिनु भएन फेस देखाएर हाले अनि डरे तर मेडियाहरू आएर त नि यहाँ मात्र फोटो यहाँ घटना भएको हैन त यो यहाँ फोटो खिच्ने क्या घटना भएको उता हो हाम्रो टोलमा होइन यहाँ त यहाँबाट चक्कु मात्रै लग्यो एउटा न्यू मात्रै हो त्यहाँ गेटमा भएको रगतहरू त्यहीँ छ तर यहाँको फोटो मिडियाले किन खिचेर लान्छ जति बार बार आएर कान तानिदिहाल्नु पर्छ क्या तपाईँले कसले त्यहाँ खिच्छ कान तानिदिहाल्नु अब अन्तको मान्छेले मारे हाम्रो यतातिर केही दोष यो यो होटेलबाट त चक्कु मात्रै लिएर गयो नि त यहाँ आएर जम्मै फोटो मात्रै खिचेर लान्छ त्यहाँ केही खाएको होइन पनि केही पनि होइन मात्र यहाँबाट यता सबै यहाँ आएर चक्कु लिएर गएको क्या ट्यापेकेटहरूले यहाँबाट चक्कु मात्रै लगाएको तर यो होटेलको फोटो खिचेर लाने कारण दुनियाँ मिडियाहरूलाई जे गर्ने त अदालतमा बोलेपछि हुने कुरा हो नि त फसे लगाउने अदालतले मुद्दा फसे लगाएर कसले मारेको कसले के गरेको त गर्ने त उसले हो नि त तर यहाँको फोटो खिचेर लाने परिवार मिडियाहरूले अनि यहाँ आएर लाइनपछि यहाँको फोटो न यहाँको मान्छेले हत्या गरे पनि होइन यहाँ केही खाएको केही होइन यहाँ कुनै रक्सी होटेल खाजा घर हो तर केटी मान्छे राखेर खुवाउने त्यस्तो केही होइन यो होटेल सिम्पल होटेल हो सबै वरिपरिको मान्छेहरूलाई सोध्न सक्नुहुन्छ त्यो यस्तो सोझो इमान्दारी दाइ हो यहाँको तर उहाँलाई एक्कासी त एउटा चक्कुले गर्दा फसायो होइन पशु लग्यो त्यति गर्दाखेरि अब उहाँ चक्कु खोस्न जानुभएछ अब त्यहाँनिर त त्यो केटाले दौडेर लडेर उसलाई हानिसकेको थियो अरे अनि हो त्यस्तो हो नि त मिडियाले त यहाँ खिच्नु पर्ने कारण नै छैन नि त यस्तो हुन्छ नि त चक्कु ल्याएपछि अब त्यहाँबाट चक्कु कसरी लग्यो के लग्यो भन्ने सोच्छ नि त त्यो त हामीले गुनासो मान्ने होइन नि त चक्कु त त्यहाँ होइन दुनियाँले अब यहाँ यस्तो भइरहेको छ नराम्रो मान्छे सोध्दैन कि त्यो त्यो किन ऊ गर्नु त उहाँले त केही गरेको उहाँ त निर्दोष व्यक्ति हुनुहुन्छ उहाँ यहाँ भएकै केही होइन यहाँबाट मात्रै चक्कु लिएर गएको मात्रै हो क्या चक्कु चाहिँ बा भाउन उसले पहिल्यै रेडी गरेर आएको थियो कि कसरी लग्यो कि त सोध्छ नि त त्यसरी बुझ्नु पऱ्यो नि उनीहरू जुन जुन मृतकहरूले चाहिँ उहाँ मर्नै मान्छेहरूले चाहिँ त्योभन्दा अगाडि यदि लामो लामो कुकुरी ल्याएको थियो दुइटा बस पार्कमा भनेर सुनेको चौकीमा जाँदा कुकुरी प्रहार पहिले उहाँहरू फोन गरेर उठाएको थियो अरे अनि उहाँ सुतिसकेको मान्छे त्यो जुन मर्ने भाइ सुतिसकेको थियो अरे हिजो होइन अब फलाना यसरी झगडा परेको भनेपछि अनि यहाँबाट बोलाएको छ उनीहरूले यदि लामो लामो तरबार लिएर आएको अरे यति लामो लामो तरबार ल्याएर त्यही तरबारले उनीहरूलाई हानेको अरे त्यहाँ त्यो चक्कु त्यहाँ बन्द काट्ने चक्कुले के काटेला ल भन्नु त मान्छे यहाँ यति यहाँ यतासम्म निस्किनु यदि लामो कुकुरी हानेछ अनि मार्यो मान्छे सान्छे मारिसकेपछि कति त्यो दाइले चाहिँ के भनेको छ भने होइन त्यो मर्नीको दाइले चाहिँ
उसँग 52,000 पैसा थियो अरे है के गरेर लिएर आएको पैसा हो अब त्यो थाहा भएन अनि पल्टाङ पुल्टुङ पारेर मारेर त्यही ट्राफिकेटहरूले सबै लुटेर लगेछ भन्छ अब के थाहा सबै सुकुम्बासी टोलको मान्छेले उठेर मारेको भन्छ ल हेर्नु हाम्रो टोल त यही हो कि हो कि होइन भन्नु न सुकुम्बासी टोलको मान्छे सबै मिलेर मारेको भन्छ हाम्रो घर घरको मान्छे त्यस्तो छ त भने यति दुःख गरेर यति इमान्दारी गरेर खाँदा त पुगेको छैन अर्काको ज्यान कसले कसलाई मार्न मन हुन्छ मान्छे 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 कसलाई मार्न मन हुन्छ त्यहाँ खाते केटाहरूले पो मारे त कुन भाइ मर्ने भाइ ऊ त के अरे मनमैजु मनमैजु अघि आमा सबैलाई भेटेर आएको मैले आमालाई उसको 4-5 छोरा रहेछ काइँला छोरा रहेछ मर्ने चाहिँ लक्ष्मण नाम चारटै छोरा त्यहाँ छ बस पार्कमा छ अहिले काइँलो छोरा लक्ष्मण तामाङ 25 छ आमा चाहिँ आमा अनि त्यो दाजुभाइ सबै त्यहाँ छ अनि केटीको न्युमा झगडा पऱ्यो भन्ने केटी त्यही छ त्यही चौकीभित्रै छ अहिले केटी पनि छ केटीको दाजुभाइ पनि छ अनि केटीले त अर्को केटीले मार्न लगाएको भन्छ त्यो दुईजना केटी प्रार छ भनेर भन्दा छ त्यो केटीले भने होइन अर्कै केटी हो उहाँको बहिनीहरूले चाहिँ भनेको त्यो मर्ने केटाले बहिनी मानेको थियो अरे उहाँलाई अनि त्यो केटीले चाहिँ त्यस्तो त्यस्तो बयान दिइरहेको क्या मिडियामा हालेर चाहिँ आउँछ खाना यस्तो खाने साथीहरू क्या उनीहरूको सबै खाने छ खाने नै पार्टी हो हेर्नु यस्तो खाने पार्टीहरू कोही रुन्छ एक थोप आँसु न रोइरहेछ हेर्नु जानु न त्यहाँ कस्तो छ बस पार्क अनि पक्राउ परिसक्यो अरे सबै मान्छे जुन मेन मार्ने मान्छे समातिसक्यो मार्नेले मैले हो भनिसक्यो अहिले खोलाबाट हामी सानो खुच्ची औ समातेर लगिसक्यो अहिले के थाहा किन हो पुलिस देखेर हो कि न त्यो पनि थियो कि न हिजो झगडा गर्ने ठाउँमा त्यही भएर लग्यो होला घटना हुँदा त्यति बेला हामी त घरभित्रै घरमै खाना खाँदै निस्किनु होला नि त निस्किएन थाहै भएन त्यो घटना भएको भएन हजुर देख्नु भएको कहाँ थाहा पाएको मैले ए दोर्जे तामाङसँग चाहिँ को को बस्नुहुन्छ को को बस्नुहुन्छ दोर्जे शेर्पा त उनीहरू परिवार फ्यामिली बस्छ बाउ आमा सबै भाइ बुहारीको उहाँ चाहिँ त्यो मर्ने चाहिँ नुवाकोटको रे त्यो मान्छे गर्ने चाहिँ भएन दोर्जे तामाङ हो त दिदी तपाईँ अब यहीँको हुनुहुन्छ हिजोको दिउँसो अथवा साँझको माहौल चाहिँ कस्तो थियो हजुर दिउँसो अथवा साँझको चाहिँ माहौल कस्तो थियो मान्छेहरू भेला हुने त्यस्तो थियो कि थिएन हिजो साँझ हिजो त हाम्रो त घटना त केही थाहा भएन कि घरभित्रै हामी त पानी पैदा थियो त्यतिखेर अनि हामी त घरमै घरभित्रै थाहा भएन कि त्यति साह्रो अनि बिहान पो यस्तो यस्तो भयो भनेर थाहा पायो मृतक छन् नि उनी कहाँ कहाँ हुन् हजुर मर्ने मान्छे चाहिँ कहाँ कहाँ हुन् उतैको नुवाकोटको भन्छ नुवाकोटको अनि मार्ने मान्छे मार्ने मान्छे चाहिँ पूर्वतिर हो पूर्वतिरको के के कारणले विवाद भयो के थाहा के कारण थाहै भएन हजुर अहिले केटी केटी झगडा भएको रे केटीले बोलाएर भन्ने कुरो पनि गर्दो रहेछ केटीले उसको साथीहरू बोलायो कि गुन्डाहरू बोलायो कि त्यही केटाहरू बोलाएको छ क्या केटीले हजुर त्यही भएर होला कि त्यही केटीको विषयमा यस्तो भएछ अहिले भर्खर एउटा भाइ पक्राउ पर्यो हो के त्यो भाइ त्यो भाइ पनि थियो कि सायद के छ ऊ खोलामा हाम फाल्यो अहिले पुलिसले सम्हाले लग्यो हाम मोटरसाइकलमा कहाँ यही यही खोलामा हाम फालेको अघि भर्खर हाम फालेर गयो कि ऊ भजन भाग त भाग त सम्हाउनु भ्याएन अनि
खोला हामीले गएको भेट्यो लिएर आयो पानी भित्रै पस्यो भाइ यही खोलामा अनि कहाँबाट समात्यो उनलाई खै कहाँबाट समातेर ल्यायो अहिले लगिसक्यो समाएर अघि भर्खर लगिरहेको दिनु भयो तपाईँले त्यो जुन भाइ पनि यही घटनामा चाहिँ संलग्न थिए हजुर यही घटनामा संलग्न थिए थियो क्या अरे त्यही भएर समात्यो कति उमेरको भाइ थियो बुझ्नै त्यो अहिले खोलामा पस्ने भाइ त्यस्तै सोह्र सत्र वर्ष सोह्र सत्र वर्षको भाइ हजुर एकदमै दुःखद घटना घटेको छ तपाईँको गाउँ टोलमा के भन्नु चाहिँ यस्तो घटना भनेपछि सबै असुरक्षित रहेछौँ हामी अब त्यस्तो घटना नहुनुपर्ने अब के छ दसैँ लाग्यो कि हजुर राति केही राति चाहिँ नि आवाजहरू आएको गुहारमा आएको केही सुन्यो दौडिरातिले त्यो छिमेकीले भनेको यसरी कराएर चिच्चाएर कराएर दौडेको चाहिँ सुनाएको थियो अरे हजुर अनि खाना खाँदा खाँदै यसो हेरेको अरे भन्नुहुन्थ्यो दिदीले मैले चाहिँ केही थाहा पाएन कि हामीले त्यत्रो दौडिराख्दाखेरि प्रहरीलाई खबर गर्नु भएन तपाईँहरूले के थाहा अब मैले त थाहा भएन अब साथीहरूले अब खोइ प्रहरी नै आउनु भएको थियो त्यतिखेर आइसकेको थियो हजुर तपाईँले भन्नुभयो कि यतै नजिकै बस्ने घटना घटाउने मान्छे चाहिँ नजिकै बस्नुहुन्छ भन्नुभयो भर्खरै होइन उहाँलाई कसरी भन्नु भएको थियो तपाईँको छिमेकी हुनुहुन्छ रहेछ कस्तो हुनुहुन्छ उहाँ त्यो केटाको ड्राइभर थियो गाडी चलाउँथ्यो केटा त यसो हेर्नु त राम्रै थियो अब केटा